क्याथरिन महिरासँग तपाईँ देखिरहनु भएको छ वाटमिलको वाटमिलको आजको यस भिडियोद्वारा कनेक्ट आइपिएसबाट कसरी लोक सेवा आयोगको राजस्व बुझाउन सकिन्छ भन्ने विषयमा म यो सानो जानकारी दिन गइरहेको छु। र त्यसको लागि मैले एउटा यो आइडी ओपन गरेको छु। ओके, यस भिडियोमा म पेमेन्टको बारेमा मात्र सिकाउन गइरहेको छु। पेमेन्टको लागि हामी यो आइडी ओपन गरिसकेर हुन त भाउचर निकालेर भाउचर नम्बरबाट पनि पे गर्न सक्छौँ, तर यो एकदमै सुरक्षित र सर्टकट तरिका भनेको यो डाइरेक्ट लोक सेवा आयोगको आइडी ओपन गरेर यहाँ त्यसपछि हामी पेमेन्टमा गएर र पेमेन्टमा गइसकेपछि यहाँ भ्यू अपलेटबाट यहाँ यसलाई क्लिक गरेर अनि ओके यो मैले एड गरिसकेको विज्ञापन मैले दरखास्त दिएको विज्ञापन यहाँ देखाएको छ अनि त्यसपछि यसलाई सिधै तिर्नुहोस्मा क्लिक गरेर तिर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ तपाईँले यसरी ब्याङ्क चुज गरेर यहाँ राइट लगाएर त्यसपछि यसलाई ग्लोबल आइएमई ब्याङ्कबाट पनि तपाईँ भुक्तानी गर्न सक्नुहुन्छ यहाँ भाउचर निकालेर। त्यसपछि यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि तपाईँ भुक्तानी गर्न सक्नुहुन्छ। त्यसै गरी एनआइसिआइसिआई तिनवटा ब्याङ्कबाट भुक्तानी गर्न सक्नुहुन्छ भने तपाईँ आफै अनलाइन मार्फत पनि पे गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ आइपिएसबाट भुक्तानी गर्नको लागि अनलाइन पेमेन्ट भनेर यहाँ देखाएको छ, तपाईँ देख्न सक्नुहुन्छ अगाडि। अनि ई पेमेन्टमा यहाँ हामी क्लिक गर्नेछौँ। ओके, यसरी क्लिक गरिसकेपछि यो अगाडि बढ्नेछ। ओके, त्यसपछि यो पेज खुल्नेछ। ई पेमेन्टमा क्लिक गरिसकेपछि यो पेज खुल्नेछ अनि त्यसपछि यहाँनिर कनेक्ट आइपिएस भनेर देखाएको छ, यसलाई यहाँनिर एउटा गोलो मार्क देखाएको छ, यसलाई मैले यहाँ क्लिक गर्नेछु। त्यसपछि भुक्तानी गर्नुहोस् मैले अगाडि बढाएँ, भुक्तानी गर्नुहोस् म क्लिक गरेँ। हजुर, त्यसपछि यहाँनिर एउटा लगइन खुल्नेछ, यसमा यसमै हो तपाईँले आइपिएस आफ्नो एकाउन्ट लगइन गर्नुहोस्। ओके, यसरी लगइन गरिसकेपछि यो एउटा पेज खुल्नेछ, यसमा चाहिँ यहाँ तपाईँको ब्याङ्क सेलेक्ट गर्नको लागि आउँछ। ब्याङ्क सेलेक्ट गरिसकेपछि सबमिटमा क्लिक गर्नेछु। हजुर, सबमिटमा क्लिक गरिसकेपछि लगत्तै एउटा कन्फर्मेसन म्यासेज आउनेछ, लगत्तै एउटा ओटिपी कोड आउनेछ मोबाइलमा अनि इमेलमा, जो तपाईँ दुईवटा ठाउँबाट पनि लिन सक्नुहुन्छ, दुईवटा मध्ये इमेलमा अनि मोबाइलमा तपाईँ त्यसमध्ये एउटाबाट लिन सक्नुहुन्छ। र मैले मोबाइलमा आएको म्यासेजबाट ओटिपी कोडलाई राखिसकेपछि मैले सबमिटमा क्लिक गरेँ। ओके, तपाईँ यहाँनिर लेख्न सक्नुहुन्छ सक्सेस देखाइसकेको छ। मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।